नमस्कार दर्शक वृन्द, तपाईं सम्पूर्णलाई हाम्रो युट्युब च्यानलमा हार्दिक स्वागत छ। नेपाली क्रिकेट जगतका सम्पूर्ण अपडेटहरुको साथमा हामी प्रस्तुत हुने गर्दछौ। आईसीसी विश्वकप लीग दुईको लागि नेपाल क्रिकेट संज्ञानले तयारी थालेको छ। आईसीसी विश्वकप लीग दुईको सिरिजको लागि नेपालको प्रारम्भिक टिम पनि घोषणा भइसकेको छ र कतिपय खेलाडीहरूलाई समावेश नगरेको भन्दै नेपाली समर्थकहरू निराश पनि बनेका छन् र अर्जुन कुमार र आदिल आलम अन्सारीको बारेमा धेरैजनाले आवाज पनि उठाइरहेका छन् दर्शक महानुभावहरू। र नेपाली क्रिकेट टिममा चार महत्वपूर्ण मानिएका र चार महत्वपूर्ण हुन सक्छन् भनिएका चाहिँ खेलाडीहरू क्याम्पमा नै परेनन् र प्रारम्भिक टोलीमा नै अटाएनन् र क्यानाडा सिरिज हुनुभन्दा अगाडि चाहिँ एक सिरिज के हुनु आवश्यक छ, के हुन्छ होला, नेपाली क्रिकेट संज्ञानले गर्छ होला, लिग दुईको तयारी नेपाल क्रिकेट संज्ञानले सुरु गरिसकेको छ भने अब लिग दुईको तयारीको लागि प्रारम्भिक टोली घोषणा गरेर मात्रै र क्याम्पमा राखेर मात्रै त हुँदैन नि त। त्यसमा परिपक्व बनाउनको लागि, अझै धेरै एक्सपोजर पाउनको लागि त क्यानाडामा लिग दुईको सिरिज हुनुभन्दा अगाडि चाहिँ अझै एउटा सिरिज कुनै टिमसँग खेल्नु पर्यो नि त नेपाल क्रिकेट टिमले, तब मात्र नेपाल क्रिकेट टिमलाई एक्सपोजर हुन सक्छ भन्ने विषयमा चाहिँ धेरैजनाले जिज्ञासा पनि राखिरहनु भएको छ। यसको बारेमा पनि अपडेट रहनेछ। दर्शक महानु बाबु च्यानललाई सब्सक्राइब गर्नुहोला, भिडियोलाई एक लाइक गर्न नबिर्सिनु होला र भिडियोलाई अन्तसम्म हेरेर पनि साथ दिनुहोला। विश्वकप लिग दुईमा देव खनाल र भीम सार्की सहित 22 खेलाडी बन्द पर्सी शर्मा समावेश भएका छन्। नेपाल क्रिकेट संज्ञानले आईसीसी विश्वकप लिग दुई अन्तर्गत आगामी सेप्टेम्बरमा क्यानाडामा हुने त्रिकोणात्मक सिरिजका लागि बन्द पर्सी शर्मा सहभागी हुने नेपाली खेलाडीको नाम घोषणा गरेको हो। नेपाल क्रिकेट संज्ञानले आइतबार घरेलु टोलीसँग नेपाल र ओमान बीच हुने सिरिजका लागि 22 खेलाडीलाई बन्द पर्सी शर्मा बोलाएको छ। यसअघि आईसीसी टी20 विश्वकपमा सहभागी भएका प्रतिश जेसी र अविनाश बोहरा भने बन्द पर्सी शर्मामै परेका छैनन्। बन्द प्रशिक्षणमा देव खनाल, भीम सार्की, आरिफ शेख, रिजन ढकाल, सूर्य तामाङ, बसिर अहमद, आकाश चन्द र अर्जुन साउदलाई पनि टोलीमा बोलाएको छ। नेपालले लिग दुईको दोस्रो सिरिज खेल्न लागेको छ। यसअघि नेपालले घरेलु मैदानमा नेदरल्यान्ड्स र नामिबिया विरुद्धको सिरिज खेलेको थियो। नेपालले एक खेल जितेको थियो भने तीन खेलमा पराजय पनि बेहोरेको थियो। अब बन्द प्रशिक्षणमा परेका खेलाडीहरूको बारेमा सरसर्ती कुरा गरौं। रोहित कुमार पौडेल कप्तान रहनेछन्। कुशल भुडेल, आसिफ शेख, अनिल कुमार शाह, देव खनाल, करण केसी, गुलशन कुमार झा, कमल सिंह ऐरी, रिजन ढकाल, सन्दीप लामिछाने, भीम सार्की, ललित नारायण राजवंशी, आरिफ शेखको पुनरागमन भएको छ, सूर्य तामाङ, कुशल मल्ल, बसिर अहमद, दिपेन्द्र सिंह ऐरी, आकाश चन्द, अर्जुन साउद, सागर ढकाल, सोमपाल कामी र सन्दीप जरा जस्ता खेलाडी रहेका छन् भने अर्जुन कुमार जस्ता खेलाडीको नाम छुटेको छ। उनले लगातार नेपालको ए टिममा पनि राम्रो प्रदर्शन गरिरहेका छन् भने लगातार उनले अन्डर 19 टिममा पनि राम्रो प्रदर्शन गरेका थिए। अन्डर 19 विश्वकपमा पनि उनले निकै नै उत्कृष्ट प्रदर्शन गरे भने नेपालको ए टिममा रहेर पनि नेसन राष्ट्रहरू विरुद्ध एक्लै उनी लडे र राम्रो प्रदर्शन गर्न सफल भएका थिए। अर्जुन कुमार चाहिँ ओडिआई म्याचमा डिजर्भ गर्छन् जस्तो चाहिँ लाग्छ दर्शक महानुभावहरू, र उनलाई सेलेक्टर कमिटीले छनौट गरेको छैन टिममा। हुन त उनको उमेर छँदैछ, अझै धेरै गर्न उनले बाँकी नै छ, अझै धेरै आफूलाई निखार ल्याउन बाँकी छ, त्यस कारणले गर्दा उनलाई टिममा समावेश नगरेको होला। तर अर्जुन कुमारको प्रदर्शन लोभलाग्दो थियो, जुन ओडिआई क्रिकेटमा अपरिहार्य हुने गर्छ, र टेस्ट नेसन राष्ट्रहरू विरुद्ध पनि उनले शानदार प्रदर्शन गरेका छन्। 100 शतक पनि प्रहार गरिसकेका छन्। त्यस कारणले गर्दाखेरि पनि उनलाई टिममा राख्न सकिन्थ्यो जस्तो चाहिँ मलाई लाग्छ। भने अर्को कुरा चाहिँ आदिल आलम अन्सारी, अब आदिल आलम अन्सारीको त अब क्लियरिटी भएको छैन, त्यो भएको कारणले गर्दाखेरि टिममा नपरेको, र आदिल आलमले अब कमब्याक गर्नको लागि डोमेस्टिक लिगहरू खेल्नु पर्ने हुन्छ र त्यहाँ राम्रो प्रदर्शन गरेर मात्रै उनी टिममा आउनेछन्। भने अर्को कुरा के छ भन्दाखेरि प्रतिश जेसी र अविनाश बोरा, उनीहरू दुवैजनालाई टिममा समावेश गरिएको छैन। उनीहरूको ठाउँमा आकाश चन्द र आरिफ शेख लगायतका खेलाडीहरू आएका छन् भने रिजन ढकाल पनि समावेश भएका छन्। त्यो भएको कारणले गर्दाखेरि पनि उनीहरू दुवैजना टिममा अटाएका छैनन्। दर्शक महानुभावहरु, के अब क्यानाडामा लिग दुईको सिरिज हुनुभन्दा अगाडि एउटा सिरिज हुनु आवश्यकता छ त? यसको बारेमा पनि धेरैजनाले जिज्ञासा राखिरहेका छन्। अझै एक्सपोजर पाउनको लागि, अझै लिग दुईमा राम्रो प्रदर्शन गर्नको लागि त त्योभन्दा अगाडि तयारी स्वरूप एउटा सिरिज गर्नुपर्ने हो नि त। नेपाल क्रिकेट संज्ञानले आफ्नो घरेलु मैदानमा त अब काम भइरहेको छ, वर्षा पनि बाधक बन्ने गर्छ भने अन्य कुनै देशमा गएर पनि नेपाल क्रिकेट टिमले सिरिज खेल्न सक्थ्यो। यी बन्द प्रशिक्षणमा छनौट भएका खेलाडीहरूलाई चाहिँ लगेर सिरिज गर्न सकिन्थ्यो। अब नेपाल क्रिकेट संज्ञानले त्यसको बारेमा पनि प्लानिङ गरेको छ भन्ने कुराहरू आइरहेको छ बाहिर, तर त्यो न्युज भन्ने फ्ल्याच भइरहेको छैन। त्यस बारेमा चाहिँ केही अनाउन्समेन्ट नेपाल क्रिकेट संज्ञानले गरेको छैन। अब त अहिले बन्द प्रशिक्षणमा खेलाडीहरूलाई बोलाएको छ, 22 खेलाडीमा मध्येबाट अब 14-15 खेलाडीहरू छनौट होलान्, त्यसमध्येबाट अब सिरिज गराउनेछ। त्यो सिरिजमा एक्सपोजर प्राप्त गर्दै लिग दुईको लागि तयारी गर्नेछ र क्यानाडा प्रस्थान गर्नेछ। क्यानाडामा ओमान र त्यस्तै गरी क्यानाडा र नेपाल बीच प्रतिस्पर्धा हुनेछ। दर्शक महानुभावहरू, यी सबै खेलाडीहरूलाई शुभकामना दिनुहोला र अर्जुनले चाहिँ डिजर्भ गर्थे, उनलाई चाहिँ टिममा समावेश गरेन, यही दुखित कुरा रहेको छ। र तपाईँले के भन्नु छ, तपाईँको धारणा तलको कमेन्ट बक्समा लेख्नुहोला। च्यानललाई सब्सक्राइब गरिदिनु होला, भिडियोलाई लाइक गर्न पनि नबिर्सिनु होला। अर्को अपडेटमा हाम्रो भेट हुने नै छ। अहिलेलाई भने बिदा दिनुहोस्। जय नेपाल, जय नेपाली क्रिकेट।